लो आज चाहिँ हाम्रो सम्पूर्ण फलोवर्सहरूलाई भ्युवर्सहरूलाई है आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो समृक पानी है मेरो गाउँको भ्युज देखाइदिनु रे। पहिला पनि देखाउनु त त्यो अर्को विलास भारती पेजबाट, तर यो पेजबाट चाहिँ मैले अब त्यस्तो देखाएको जस्तो लागेको थिएन है। यो चाहिँ बिहानीको यो यति मजाको यो हाम्रो समृक भ्यू पोइन्ट हो है। यसलाई समृक पानी वेलफेयर सोसाइटीले स्याहार्छ। यसरी वर्षैपछि यो लुङदरहरू फेरेर लगाएर है यहाँनिर अब विभिन्न प्रजातिको फुलहरू रोपेर है। तर फुलहरू चाहिँ अलिअलि कति उम्रेको छ कति उम्रेको छैन है, अझै धेरै रोप्ने छौँ। यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो समृक पानीको है। यति दामी देख्छ यहाँबाट है। बिहानै आउनु भयो भने माथि माथि चाहिँ टाइगर हिलहरू हो नि त होइन। अन्त बिहान आउनु भयो भने चाहिँ यहाँबाट एकदम सनराइज पनि देख्नुहुन्छ तपाईँहरूले। एकदम यहाँबाट खरसाङ, सुनादा, घुम, जोरबङ्गला है, सुकिया, सिलगढीहरू पनि देखिन्छ। यो रुखहरूले अलिकति छेलिएको छ हो। यहाँनिर अझै थप यहाँनिर है अब जतिजना पनि अब बितेर जानुभयो समृक पानीको होइन, उहाँहरूको शोकित परिवारद्वारा निर्मित यो चौताराहरू छ। यो चौताराले अझै यसलाई सुनमा सुगन्ध ल्याएको छ है। यहाँ चाहिँ यी बडा छ। अन्त यहाँ हेर्नु बडा, यहाँ चट्टै भ्यू पोइन्टमा बसेर ओह्रालो फर्केर आफ्नै घर हेर्दा कस्तो लाग्छ भनिदिनु न। रमाइलो लाग्छ है बडा। आम्मा बडा घर बडा चाहिँ त्यो छेउबाटै आफ्नो घर नहेरेर चाहिँ भ्यू पोइन्टबाट है, त्यो छेउबाट आफ्नो घर हेरेको र भ्यू पोइन्टबाट हेरेको फरक हुन्छ है बडा। कस्तो कस्तो छ है हाम्रो भ्यू पोइन्ट। गाउँ एक प्रकार रमाइलो हुन्छ। हजुर हजुर, यहाँबाट के देख्न सकिन्छ भनिदिनु न बडा। पारी घुम जोरबङ्गलाहरू हजुर, यता सुकिया हजुर पारमेन जम्मै नै टाकटुक है। यो रुखहरू छैन भने सिलगढीहरू पनि देख्थ्यो है। बिहान आयो भने त टाइगर हिलबाट जस्तो देख्छ नि घाम त यहाँबाट होइन। आम्मामाम यो चाहिँ हाम्रो समृक पानी है। लु तल दिक्क गरेको गाउँ हो। यहाँ म उभिएको पनि समृक पानी नै हो, तर यो गाउँ चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। बिच गाउँ चाहिँ यो भन्ज्याङ गाउँ भयो, त्यहाँबाट माथि देख्दै गरेको यो भन्ज्याङ गाउँ भयो, त्यहाँबाट माथि देख्दै गरेको यो डाँडा गाउँ। हाम्रो गाउँ चाहिँ यहाँनिर पर्छ। यो घरहरू चाहिँ यहाँनिर यो उयसमा पर्छ है। यो झ्याङले छेपिएको छ अलिकति गैजीले हो। यहाँबाट चाहिँ हेर्नु पुलुङदुङहरू पारि देख्दै गरेको चाहिँ पुलुङदुङहरू हो। लेप्चा गाउँहरू कुन गाउँहरू हो पुलुङदुङहरू। यो पोखरेबुङ बस्तीहरू हो। यो देखिँदै गरेको चाहिँ डल्लै पोखरेबुङ बस्तीहरू हो। माथि हेर्नुभयो भने सुकियाहरू देख्न सक्नुहुन्छ यहाँबाट होइन। त्यहाँबाट यहाँनिर केबाट घुम जोरबङ्गलाहरू होइन, घुम जोरबङ्गलाहरू देख्न सक्नुहुन्छ हो। टाइगर हिलहरू देख्न सक्नुहुन्छ। बिहान आयो भने चाहिँ क्या मजाले देख्न सक्नुहुन्छ है। चियाबारी चाहिँ बन्द छ र यस्तो अलिकति जोडी भइरहेको छ हो। रुखहरू अलिक छाँच्नु पाइन्छ है बडा, राम्रो हुने रहेछ। सुन्दरवन है, सुन्दरवन पो भयो अहिले त। यस्तो दामी देख्छ। चितुवाको डर है। यहाँ त फेरि योगा गर्दा गर्दा पछाडिबाट है माऱ्यो नि है। कोही एक धुनमा भ्यू हेर्दै जाँदा र मजाको देख्छ है बडा। यहाँबाट रमाइलो हाम्रो गाउँ है। यस्तो चाहिँ लु हाम्रो गाउँ चाहिँ हेर्नुहोस्। त्यही भएर हामी त गाडी रोकियो अब यही कुरालाई उयो देख्यो टुरिस्टहरूले देख्यो नि कहाँबाट होइन बडा खर्च गरी आउँछ हेर्नु है। हामी चाहिँ अब एकछिन गाडी रोकेर हो चट्टै बसेको नि यो हाम्रो गाउँ समृक पानी हो। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ अब पहिल्यै नै यो वेलफेयर सोसाइटीबाट लगाएको धेरै अगाडि प्रपोज साइट फर प्रोजेक्ट आई लभ समृक पानी बाई समृक पानी वेलफेयर सोसाइटी है। यो अलिकति अब यो उयसमै छ, अन्डर प्रोसेस छ। यो पनि छिटै बनिन्छ भन्ने आशा छ हामीलाई है। यो बन्यो भने चाहिँ अब अझ धेरै सुनमा सुगन्ध हुन्छ है। अनि यहाँ मुनितिर मजाले पार्कहरू बनाउने सपना छ है। पार्कहरू बन्यो भने कस्तो दामी हुन्छ है बडा। यहाँ लामाहट्टा टाइपको त्यस्तो सपनाहरू छ। सायद त्यो सपना पनि पुरा हुन्छ होला एक दिन होइन। हेर्नुहोस् कति रमाइलो। तपाईँहरू यसो पोखरेबुङ क्षेत्रतिर आउनुभयो भने चाहिँ यो हाम्रो समृक भ्यू पोइन्ट घुम्नु चाहिँ एकदमै नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्।